निर्वाचनको मुखमा मतदातालाई प्रभावित पार्न सरकारद्वारा विभिन्न शीर्षकमा गैर बजेटरी रकम निकासा 45 अर्ब रुपियाँ भन्दा बढ़ी रकमान्तर। प्रतिनिधि सभा नरहेको अवस्थामा सभामुख र उपसभामुखको कार्यकाललाई लिएर विवाद उत्पन्न, संविधानविदहरूको परस्पर विरोधी धारणा। नेपालमा मानव बेचबिखन र ओसार पोसारको जोखिम बढ़ेको मानवाधिकार आयोगको निष्कर्ष, 2 वर्षभित्रमा 270 भन्दा बढ़ी उजुरी दर्ता। हिरासतमा एक कुर्दिश युवतीको ज्यान गएको विषयलाई लिएर इरानमा प्रदर्शन चर्कियो, प्रहरीसँगको झडपमा परि 17 जनाको मृत्यु। र अस्ट्रेलिया विरूद्धको दोस्रो T20 मा घरेलु टोली इण्डिया विजयी, 3 खेलको सिरिजमा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा। निर्वाचनको मुखमा मतदातालाई प्रभावित पार्ने गरी सरकारले विभिन्न शीर्षकमा धमाधम गैर बजेटरी निकासा दिइरहेको छ। निर्वाचन घोषणा भएपछि मात्रै सरकारले 45 अर्ब 28 करोड़ 8,42,000 रूपैयाँ रकमान्तर र थप निकासा गरिसकेको छ। सरकारको यस्तो रवैयाले एकातिर निर्वाचनलाई प्रभावित तुल्याउन खोजेको देखिन्छ भने अर्कोतिर विद्यमान कानूनको समेत गम्भीर उल्लंघन भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 32 अनुसार आर्थिक वर्ष शुरू भएको पहिलो 3 महिनासम्म सरकारले रकमान्तर र थप निकासा गर्न पाउँदैन। सो नियममा पहिलो त्रैमासिक अवधि समाप्त नभएसम्म र बजेट विनियोजन नभएको खर्च शीर्षकमा रकमान्तर गर्न पाइने उल्लेख छ। तर सरकारले नियमावलीको यो व्यवस्थाको समेत धज्जी उडाएको छ। आगामी मक्सिर 4 का लागि तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई प्रभावित पार्ने गरी सरकारले बजेट निकासा गरिरहेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। वार्षिक बजेटमै नराखिएका योजना तथा कार्यक्रमका लागि पैसा निकासा दिएको बारे आयोगले बिहीबार अर्थ सचिव कृष्ण हरि पुष्करलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। अर्थ मन्त्रालय स्रोतका अनुसार हालसम्म 45 अर्ब 28 करोड़ रूपैयाँ बराबर रकमान्तर र थप निकासा भएको विवरण हिजो आयोगलाई बुझाइएको छ। सत्ता गठबन्धनका प्रभावशाली नेताहरूका गृह जिल्ला र निर्वाचन क्षेत्रलाई लक्षित गरी विभिन्न शीर्षकमा रकम बाँडिएको देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका योजना र कार्यक्रममा सबैभन्दा धेरै गैर बजेटरी रकम दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा महाकाली बागबजार उग्रतारा सड़क स्तर उन्नतिका लागि 20 करोड़ रूपैयाँ रातो किताब भन्दा बाहिरबाट दिएको छ। त्यहाँ खर्च हुने रकमपछि रकमान्तर गर्ने गरी हाललाई भौतिक पूर्वाधार मन्त्रालयको बजेटबाट स्रोत सुनिश्चितता दिन भनिएको छ। सभामुख अग्निप्रसाद सापकोटाको गृह जिल्ला सिन्धुपाल्चोकको बलेफी जलबिरे तेम्बाथान सड़क खण्डका लागि 15 करोड़ रूपैयाँ दिएको छ। यस्तै अर्थमन्त्री जनार्दन शर्माको गृह जिल्ला रुकुम पश्चिममा चौरजहारी फुटबल रंगशाला निर्माणका लागि 11 करोड़ 45 लाख रूपैयाँ वार्षिक बजेट भन्दा बाहिरबाट दिएको छ। शर्माको जिल्लामै मुसिकोट तथा 8-20 कोट नगरपालिकाको सड़क निर्माण, स्तर उन्नति र अन्य पूर्वाधार निर्माणका लागि भन्दै 46 करोड़ 40 लाख रूपैयाँ दिएको छ। यी दुवै शीर्षकको बजेट शहरी विकास मन्त्रालयलाई उसले पाएको वार्षिक बजेटबाट छुट्याएर दिन भनिएको छ। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेतमा पनि गैर बजेटरी निकासा दिएको छ। सुर्खेतको जरेसुबाघाट धुम्मेखरे औंला सुरमा सड़क स्तर उन्नतिका लागि भन्दै पैसा दिएको छ। यसमा खर्च हुने 25 करोड़ रकमको स्रोत सहमति शहरी विकास मन्त्रालयको बजेटबाट व्यवस्थापन गर्न भनिएको छ। त्यस्तै सुर्खेतको झुप्रा खोला चरीपाटी माई खोला सड़कका लागि 47 करोड़ रूपैयाँ मन्त्रालयको सिलिङ भित्रैबाट कार्यान्वयन गर्ने गरी स्रोत सुनिश्चितता दिन भनिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी निर्वाचनका लागि राजनीतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन्। चुनावका लागि उम्मेद्वारी दर्ता प्रक्रिया आरम्भ भएसँगै प्रतिनिधि सभाको अधिवेशन अन्त्य भएपछि सभामुख र उपसभामुखको कार्यकाललाई लिएर विवाद उत्पन्न भएको हो। संसद नै सञ्चालन नभएको अवस्थामा सभामुख र उपसभामुखको पद क्रियाशील हुन नसक्ने टिप्पणीका माझ संविधानविदहरूको धारणा समेत बाजिएको छ। सरकारले गत असोज 1 गते मध्यरातीदेखि संसद अधिवेशन अन्त्य गर्यो। असोज 2 र 3 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाउनु पर्ने आयोगको कार्यतालिकासँगै संसदको पदावधि सकिएको व्याख्या भइरहेको छ।
कतिपय सांसदले पनि सोही दिन संसदमा आफ्नो 5 वर्षको अनुभव सुनाउँदै विदा लिएको बताएका थिए। तर सभामुख र उपसभामुखको पद के हुन्छ भन्ने विषयमा विवाद देखिएको छ। यो विषयमा संवैधानिक कानूनका जानकारहरूको भिन्न मत र धारणा पाइएको छ। एक थरीले संसदको आयु नै सकिएकाले सभामुख र उपसभामुखको पद पनि रिक्त भएको बताएका छन् भने कतिपयले प्रत्यक्षतर्फको उम्मेद्वार दाखिलाको एक दिन अगाडि सकिने बताएका छन् भने अर्को एक पक्षले संसदको कार्यकाल आगामी चुनावको नतिजा नआएसम्म जारी रहने संवैधानिक व्यवस्था भएकाले सभामुख र उपसभामुखको पद समाप्त नभएको धारणा व्यक्त गरेका छन्। संविधानत समानुपातिक तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि सभामुख र उपसभामुख हुन सक्ने भएकाले समानुपातिक तर्फको मनोनयन दर्ता हुनुभन्दा एक दिन अगाडिबाटै सभामुख र उपसभामुखको पद पनि रिक्त भइसकेको वरिष्ठ अधिवक्ता सुनिल पोखरेलको भनाइ छ। समानुपातिक तर्फको मनोनयन दाखिला भइसकेको अवस्थामा सभामुख र उपसभामुखलाई पदमा बसिराखेर सुविधा उपभोग गर्न नमिल्ने उनी बताउँछन्। उनले भने र समानुपातिक तर्फको मनोनयन दर्ता भइसकेपछि संविधानत त्यो मनोनयन हुनुभन्दा एक दिन अगाडि नै सभामुख र उपसभामुखको पद जाने भन्ने संविधानमा व्यवस्था छ र त्यो मनोनयन दाखिला भइसकेपछिको अवस्थामा चाहिँ सभामुख र उपसभामुख चाहिँ आफ्नो पदमा रहनु मिल्दैन। उहाँहरू त्यो आफ्नो पदमा हुनुहुन्न। पदमा छौं भनेर त्यो पदको सुविधा र त्यो पदको हैसियत काम गरिएको छ भने त्यो प्रारम्भदेखि नै शून्य हुन्छ। त्यसको कुनै संवैधानिक कानूनी मान्यता हुँदैन। संविधानको धारा 96 को उपधारा 6 को क मा प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वारी दिने भन्दा अघिल्लो दिनसम्म सभामुख र उपसभामुखको पद रहने उल्लेख छ। त्यस्तै प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वारी दाखिला गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन् भनिएको छ। संविधानको यही व्यवस्थालाई फरक ढंगमा व्याख्या गरिदा सभामुख र उपसभामुखको कार्यकालको विषयमा मतभेद देखिएको हो। कतिपयले भने संसदको कार्यकाल मक्सिर 9 समय रहने दावी गर्दै आएका छन्। हालको अवस्था प्रतिनिधि सभाको विघटन, प्रतिनिधि सभाको कार्यकालको अन्त्य पनि नभएको तर अधिवेशन मात्र अन्त्य भएको हुँदा हाल सभामुख उपसभामुखको पद रिक्त हुने अवस्था नरहेको तर्क पनि गरिएको छ। संविधानविद चन्द्रकान्त गेवाली सभामुख र उपसभामुखको कार्यकाल मक्सिर 9 समय जारी रहने बताउँछन्। उनी भन्छन् अहिलेको अवस्था भनेको अधिवेशन मात्र अन्त्य भएको अवस्था हो र अहिले चाहिँ समानुपातिक प्रतिनिधित्व को हकमा मात्रै चाहिँ अहिले लिस्ट बुझाउने हो। त्यसैले गर्दाखेरि अहिले सभामुख उपसभामुखको पद रिक्त हुने अवस्था नै आएको अवस्था छैन र प्रतिनिधि सभा विघटन नभइसकेपछि यसको कार्यकाल समाप्त हुने भनेको 2079 साल मंसिर 9 गतेसम्म मात्रै प्रतिनिधि सभाको कार्यकाल रहिरहन्छ। संसदै नचलेको अवस्थामा सभामुख र उपसभामुखको अबको जिम्मेवारी र कर्तव्य के त भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। संविधानविद विपिन अधिकारी पनि उम्मेद्वार मनोनयनको प्रक्रिया शुरू भएकाले सभामुख र उपसभामुखको पद रिक्त भइसकेकाले यसमा शंका गर्ने ठाउँ नभएको बताउँछन्। सभामुख र उपसभामुखको पद के हुन्छ भन्ने विषयमा संविधानविद विपिन अधिकारी भन्छन् संविधानमा के स्पष्ट छ भने आफ्नो पदमा बहाल रहेको प्रतिनिधि सभाको सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वार दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन् भनेर। त्यसको अर्थ त के भने त्यो प्रक्रिया शुरू भइसक्यो। अब हाम्रो दुई किसिमको निर्वाचन पद्धति या मिश्रित निर्वाचन पद्धति भएको हुनाले यो प्रक्रिया लामो छ तर प्रक्रिया शुरू भइसकेको छ। त्यस हुनाले अब त्यसमा कुनै पनि एउटा शंका गर्ने ठाउँ छैन कि सभामुख र उपसभामुखको पद रिक्त भइसकेको हो। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि संसदको पदावधि नै सकिएकाले पदमा बसिरहन नमिल्ने बताएको छ। एमाले नेता कृष्ण भक्त पोखरेलले संविधानमा गरिएको व्यवस्था विघटनको अवस्थामा मात्र भएकाले अहिलेको अवस्थामा सभामुख अब पदमा सक्रिय रहन मिल्छ भन्ने अर्थ लगाउन नमिल्ने दावी गरेका छन्। उनले भने अहिले संसद विघटन भएको नभई संसदको पदावधि सकिएको मान्दाखेरि पदावधि सकिएको अवस्थाको हकमा चाहिँ केही बोलिएको छैन। अहिले त पदावधि नै सबैको सकिएर संसद सदस्य नरहेको अवस्थामा सभामुख चाहिँ सभामुखको रूपमा रहने भन्ने अर्थ चाहिँ लगाउन मिल्दैन। निर्वाचन आयोगले प्रत्यक्षतर्फको मनोनयन दाखिला यही असोज 23 गतेका लागि तोकेको छ। त्यसैले कतिपयले सभामुख र उपसभामुखको पद असोज 22 गते मात्रै रिक्त हुने बताउँदै आएका छन्। यता संसद सचिवालयले पनि सभामुख र उपसभामुख प्रत्यक्षतर्फको उम्मेद्वार दाखिलाको अघिल्लो दिनसम्म संसदको काम कारबाहीमा सक्रिय रहने बताएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी भन्छन् अहिले संवैधानिक प्रावधान अनुसार चाहिँ सभामुख र उपसभामुखको पद चाहिँ
जस्तो अहिलेको लागि चाहिँ प्रत्यक्षको मनोनयन 23 गते तोकेको छ निर्वाचन आयोगको त्यो कार्यक्रममा हैन, त्यो हिसाबमा त यसरी चाहिँ सभामुख र उपसभामुखको पद चाहिँ यो अहिले असोजको 22 गतेसम्म रहने देखिन्छ। संसदीय इतिहासको 7 दशकको अवधिमा संसदले 8वटा सभामुख पाइसकेको छ। विक्रमसम्म 2015 को निर्वाचनपछि नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई थिए भने त्यसपछि क्रमशः दमननाथ ढुंगाना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष चन्द्र नेगमान, ओन्सरी घरती मगर, कृष्ण बहादुर महरा हुँदै अग्निप्रसाद सापकोटा सभामुख भएका छन्। विगतमा सभामुख र उपसभामुखको कार्यकाललाई लिएर खासै विवाद नभए पनि यो पटक भने त्यसबारे विवाद सतहमा आएको छ। 2072 सालको संविधान कार्यान्वयनकै क्रममा रहेकाले कतै अस्पष्ट व्यवस्थाले अन्य कतिपय विषयमा जस्तै सभामुख र उपसभामुखको कार्यकालको विषय पनि गिजोलिएको हो कि भन्ने जिज्ञासा र प्रश्न समेत खड़ा भएको छ। रेडियो कान्तिपुरका लागि तुलसी आर्याल। कान्तिपुर सविस्तार। नेपालमा कोरोना महामारीको अवधिमा मानव बेचबिखन तथा ओसार पसारको जोखिम बढ़ेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले देखाएको छ। मुलुकभित्र बेरोजगारीको समस्या वृद्धि भएको र त्यही कारण मानव बेचबिखन समेत बढ़ेको आयोगको मानव बेचबिखन सम्बन्धी प्रतिवेदनले निष्कर्ष निकालेको हो। प्रतिवेदन अनुसार कोरोना महामारी व्याप्त गत 2वटा आर्थिक वर्षको अवधिमा 270वटा मानव बेचबिखनका उजुरी परेका छन्। बेचबिखनमा परेका मध्ये महिला 95% छन् भने उनीहरूमध्ये बालिकाको संख्या 38% भन्दा बढ़ी छ। त्यस्तै शहरी क्षेत्रमा दोहोरी साँझ, डान्स बार, मसाज सेन्टर तथा सत्कार सेवाका क्षेत्रमा विशेष गरी महिला तथा किशोरीप्रति श्रम शोषण, यौन दुर्व्यवहार एवं शोषण, मानसिक उत्पीड़नका घटना भइरहेको प्रतिवेदनमा उल्लेख छ। आयोगका अनुसार देशभित्र नै बाल बालिका बाध्यकारी श्रम, यौन दुर्व्यवहार तथा शोषणबाट पीड़ित भई मानव बेचबिखनको उच्च जोखिम अवस्थामा रहेको प्रतिवेदनले देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अमेरिकाको न्यूयोर्कमा संयुक्त राष्ट्र संघीय सभा चलिरहेको छ। संसारभरका अधिकांश मुलुकका राष्ट्राध्यक्ष, सरकार प्रमुख र परराष्ट्र मन्त्रीहरू न्यूयोर्कमा भेटवार्ता, संवाद र छलफलमा व्यस्त छन्। उनीहरूले आफ्नो देशका तर्फबाट महासभाको उच्चस्तरीय सत्रमा गएर सम्बोधन गरिरहेका छन्। महासभामा नेपालबाट पनि यो पटक प्रधानमन्त्री र परराष्ट्र मन्त्री सहभागी छैनन्। परराष्ट्र सचिव भरतराज पौडेलको नेतृत्वमा महासभामा प्रतिनिधि मण्डल पठाइएको छ। गत वर्षको 76औं महासभामा पनि परराष्ट्र मन्त्री नारायण खड्का सहभागी हुनुभएको थियो। 77औं महासभा भदौ 28 मा न्यूयोर्कमा शुरू भएको हो। महासभाको उच्चस्तरीय सत्र असोज 4 देखि 10 सम्म चल्नेछ। महासभाका दौरान यूएनको एउटै भवनमा राष्ट्र प्रमुख, सरकार प्रमुख, परराष्ट्र मन्त्री तथा कूटनीतिज्ञहरूबीच भेटवार्ता र छलफल गर्न सकिन्छ। महासभा नेपाल जस्ता देशका लागि ठूला र बलिया राष्ट्रसँग भेटवार्ता गरेर आफ्नो धारणा राख्ने र कूटनीतिक सम्बन्धलाई थप बलियो बनाउने यो सुनौलो मौका हुन सक्थ्यो। यस्तो महत्वपूर्ण थलमा सरकारले कम्तीमा परराष्ट्र मन्त्री स्तरको सहभागिता गराउन सक्थ्यो, तर परराष्ट्र सचिवको नेतृत्वमा टोली पठाएको छ। परराष्ट्र स्रोतका अनुसार मन्त्री खड्का न्यूयोर्कमा जान चाहनुहुन्थ्यो, तर प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशनपछि उहाँ रोकिनु भएको हो। परराष्ट्र स्रोतले भन्यो, आगामी निर्वाचनमा केन्द्रित हुनुपर्ने भएका कारण मन्त्रीजीलाई प्रधानमन्त्रीले यो पटक नजान भन्नुभयो। सीट बाँडफाँडको टुंगो लगाउन बसेको सत्तारूढ़ गठबन्धन बैठक हिजो पनि निष्कर्षविहीन बनेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 3 बजेबाट शुरू भएको बैठक बेलुकी करिब 8 बजे सकिएको थियो। नेताहरूले आफ्नै अडान कायम राखेपछि बैठक आज पुनः बस्ने गरी सकिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सीट बाँडफाँडको टुंगो लगाउन बनेको कार्यदलले सहमति जुटाउन नसकेपछि पछिल्लो समय गठबन्धनभित्रका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव बीच हिजो छुट्टै छलफल समेत भएको थियो। नेताहरूबीच सीट बाँडफाँडमा आवश्यक सहमति खोज्ने विषयमा कुरा भए पनि शीर्ष नेताहरूको छलफलमा सहमति भने जुट्न सकेन। सीट बाँडफाँडमा कांग्रेस 65, माओवादी 40, एकीकृत समाजवादी 12 र जसपाको 9 सीटमा सहमति भइसकेको छ। अब 39 सीटमा सहमति टुंग्याउन बाँकी रहेको छ। गठबन्धनका नेताहरूले पछिल्लो पटक मध्य प्रदेशका 32 निर्वाचन क्षेत्रमा छलफल बढ़ी केन्द्रित गरेका छन्। जलस्रोत व्यवस्थापन र बाढ़ी नियन्त्रणसँग सम्बन्धित विभिन्न विषयमाथि 7 बुँदे सहमति जनाउँदै नेपाल भारत जोइन्ट कमिटी अन वाटर रिसोर्स को 9औं बैठक हिजो काठमाडौँमा सकिएको छ। दुई देशका जलस्रोत सचिव स्तरीय संयन्त्रका रूपमा रहेको
बैठकले मुख्य गरी महाकाली सन्धि, गण्डक तथा कोशी सम्झौता कार्यान्वयनका अवस्था र विभिन्न नदीको पानी व्यवस्थापनलाई केन्द्रमा राखेर काम गर्दै आएको छ। बैठकमा हालसम्म विभिन्न समयमा सहमति भएका एजेण्डा र 3बाट जुटाएको सहमति पनि लगभग उस्तै अवस्थामा छन्। यो संयन्त्रको पहिलो बैठक सन् 2000 को अक्टोबर 1 देखि 3 सम्म काठमाडौँमा बसेको थियो। सो बैठकबाट सहमति जुटाएको भनिएका विषय 9औं बैठकसम्म आइपुग्दा एजेण्डाका रूपमा छन्। साथै यो पटकको बैठकले पनि 2 दशक अघि नै सहमति जुटिसकेको र कार्यान्वयनमा लैजाने भनिएका विषयमा फेरि सहमति गरेर कर्मकाण्ड मात्रै पूरा गर्ने शैलीलाई निरन्तरता दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटवालले भन्नुभयो, मुख्य गरी पानीसँग जोडिएका सन्धि सम्झौताकै कार्यान्वयनहरूको अवस्थालाई बैठकको केन्द्रमा राखियो। महाकाली, कोशी, गण्डकी सम्झौता कार्यान्वयनमा देखिएका समस्या, तिनलाई समाधान गर्ने विषयमा पनि छलफल भएको थियो। खाँडो, राप्ती लगायत नदीहरूको पानी व्यवस्थापनका विषयमा पहिलो पटक कुरा उठाइएका छन्। बैठकपछि हिजो साँझ ऊर्जा मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआरलाई अन्तिम रूप दिन गठित विज्ञ समूहको अवधि थप गरी आगामी 3 महिनाभित्रमा बैठक सम्पन्न गरिसक्ने सहमति भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले एमाले सहित विचार मिल्ने अन्य पार्टीसँग चुनावी तालमेलबारे छलफल गर्न कार्यदल गठन गरेको छ। अध्यक्ष महन्त ठाकुरले आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा चुनावी तालमेलबारे छलफल गर्न वरिष्ठ नेता राजेन्द्र महतोको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। कार्यदलमा शरद सिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्रनाथ शुल्क, लक्ष्मणलाल कड र जितेन्द्र सनोल सदस्य रहनु भएको छ। ठाकुरले एमाले सहित अन्य विचार मिल्ने पार्टीहरूसँग सहकार्य गर्ने वातावरणका लागि छलफल गर्ने जिम्मेवारी दिनुभएको हो। यसअघि प्रसारित समाचारमा सर्वेन्द्रनाथ शुक्ला हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। करोड़ौं लगानीमा निर्माण गरिएको रामेछाप विमानस्थलबाट तत्काल सेवा दिन जिल्लावासीले माग गरेका छन्। बिहिबार रामेछाप विमानस्थलको निरीक्षणका लागि पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग स्थानीयले रामेछाप काठमाडौँ साताको कम्तीमा एउटा उडान गरिदिन माग गरेका हुन्। निजी क्षेत्रको तारा एयरले केही वर्षसम्म रामेछाप काठमाडौँ हवाई सेवा सञ्चालन गरे पनि हाल भने बन्द अवस्थामा छ। बागमती प्रदेश सरकारले 2वटा आयोजनाहरूलाई प्रदेश गौरवका आयोजनामा समावेश गरेको छ, जसमा दोलखाको जिरीमा निर्माण गर्न लागि मानव निर्मित ताल र धादिङको रूबी झ्याली क्षेत्र सञ्चालन गर्न लागि एकीकृत विकास परियोजना छन्। मानव निर्मित ताल निर्माण गर्न कुल 1 अर्ब रूपैयाँ खर्चको अनुमान गरिएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिनुभयो, जसमध्ये चालू आर्थिक वर्षमा 15 करोड़ रूपैयाँ विनियोजन गरिएको छ। मानव स्रोत साधन सूचकांकमा कमजोर धादिङको रूबी भ्यालीमा एकीकृत विकास परियोजना अन्तर्गत काम अघि बढ़ाउने बिहिबारको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले प्रदेश सरकार मार्फत रहने गरी स्थापना गर्न लागि विज्ञान प्रविधि विश्वविद्यालयका लागि जग्गा छनौट गर्न कार्यदल गठन गर्ने निर्णय पनि गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको असल कर्जामा कम्तीमा 50% अन्तिम ऋणदाता सुविधा दिन मिल्ने गरी राष्ट्र बैंकले नीतिगत व्यवस्था गर्न लागेको छ। राष्ट्र बैंकले तयार पारेको अन्तिम ऋणदाता सुविधा सम्बन्धी नियमावली 2079 को मस्यौदामा यस्तो उल्लेख गरिएको छ। सरकारवालाबाट सुझाव संकलनका लागि मस्यौदा राष्ट्र बैंकको वेबसाइटमा राखिएको छ। सुझाव संकलनका लागि 15 दिनको समय तोकिएको छ। एका उद्योगी व्यवसायीले मुलुकको अर्थतन्त्र खस्किँदै गइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कान्तिपुर मीडिया ग्रुपले हिजो विराटनगरमा आयोजना गरेको कफी विथ द काठमाडौँ पोस्टमा सहभागी उद्योगी व्यवसायीले प्रदेशको आर्थिक नीतिमा संघीय सरकारले अनावश्यक हस्तक्षेप गरिरहेको आरोप समेत लगाएका थिए। संघीयताको मर्म अनुरूप प्रदेश सरकारलाई चल्न नदिई सबै रणनीति निर्णय संघीय सरकारले नै लिँदै आएको उनीहरूको आरोप थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इरानको हिरासतमा एक कुर्दिश युवतीको ज्यान गएको विषयलाई लिएर चर्किएको प्रदर्शनले उग्र रूप लिएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको झडपमा परि 17 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। अनुचित तरिकाले गएको हप्ता हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षीय महसा अमिनीको हिरासतमा ज्यान गएको थियो। 17 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनालाई इरानमा भएका पछिल्ला आन्दोलनमध्ये ठूलो संघर्षका रूपमा हेरिएको छ। इरानीले इन्टरनेटको पहुँचमा प्रतिबन्ध लगाएको र व्हाट्सएप तथा इन्स्टाग्राम जस्ता सन्देश आदान प्रदानका लागि प्रयोग हुने एप्सलाई ब्लक गरेपछि आन्दोलनले उग्र रूप लिएको हो। इरानी कानून अनुसार महिलाहरूले हिजाबले आफ्नो कपाल छोप्न र शरीर ढाक्न लामो तथा खुकुलो किसिमको लुगा लगाउन बाध्य छन्। टाउको छोपेको स्कार्फ मुनि केही कपाल देखिएको आरोपमा गत सेप्टेम्बर 13 मा अमिनीलाई आचार तथा व्यवहार निगरानी गर्ने प्रहरीले तेहरानबाट गिरफ्तार गरेको थियो। हिरासत कक्षमै अचेत भएपछि उनको मृत्यु भएको थियो। उनको टाउकोमा लाठी प्रहार गरिएको र प्रहरीको गाड़ीमा ठोक्काइएको विवरण सार्वजनिक भएका छन्। यद्यपि सरकारी अधिकारीले पनि त्यसको खण्डन गरेका छन्। अब खेल प्रसंग। घरेलु टोली इण्डियाले अस्ट्रेलिया विरूद्धको दोस्रो टी20 खेल जितेको छ। नागपुरमा गैराती भएको खेलमा इण्डिया 6 विकेटले विजयी भएको हो। पछिल्लो जीतसँगै 3 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजमा इण्डियाले 1-1 को बराबरी गरेको छ। पाउना टोलीले दिएको 91 रनको लक्ष्य इण्डियाले 7 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। इण्डियाका लागि कप्तान रोहित शर्माले 20 बलमा अभिजित 46 रन बनाए। विराट कोहलीले 11 तथा केएल राहुलले 10 रन जोडे। यस्तै दिनेश कार्तिकले अभिजित 10 रन बनाए। भ्रमणकारी टोलीका लागि एडम जाम्पाले 3 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको पाहुना टोलीले निर्धारित 8 ओभरमा 5 विकेट गुमाएर 90 रन बनाएको थियो। वर्षाका कारण खेल 8 ओभरमा घटाइएको थियो। अस्ट्रेलियाका लागि म्याथ्यू बेटले 20 बलमा अभिजित 43 रन बनाए। कप्तान आरोन फ्रेन्चले 15 बलमा 31 रन तथा स्टेभन स्मिथले 8 रन बनाए। इण्डियाका लागि अक्षर पटेलले 2 तथा जसप्रीत बुमराहले 1 विकेट लिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 5:58 हुनेछ। हवस्, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी तुलसी र म अनिल विदा माग्छौं। नमस्कार।